आज तपाईहरु जतिजना फेरि पनि जोडिनु भएको छ तपाईहरु सबैलाई प्रभुको वचनमा स्वागत गर्न चाहन्छु। विश्वास गर्छु तपाईहरु सन्चै हुनुहुन्छ भनेर। आज परमेश्वरसँगको घनिष्ठताको बारेमा, इन्टिमेसी विथ गड, यही बारेमा म तपाईहरुसँग प्रचार गर्न चाहन्छु। परमेश्वरसँगको घनिष्ठता। हामी सबैले प्रभु पायौं, ग्रहण गर्यौं अनि क्रिस्चियन जीवन कस्तो भन्ने कुरा अनुभव गर्यौं। तर यसरी समयको अन्तरालमा हाम्रो घनिष्ठता चाहिँ प्रभुसँग कस्तो छ, यो चाहिँ तपाईलाई प्रश्न हो, हामी सबैलाई प्रश्न हो। हामी आफैले आफूलाई सोध्नुपर्ने समय छ, मेरो प्रभुसँगको घनिष्ठता कस्तो छ, कतिको गहिरो छ, कतिको जेन्युइन छ। यो कुरा चाहिँ आफूले आफूलाई सोध्नुपर्ने हो। लगभग 3 महिना भइसक्यो हामी लकडाउनमा छौं अनि यो समयहरु तपाईले कसरी प्रयोग गरिराख्नु भएको छ म जान्दिन। तर म आशा गर्छु, म भरोसा गर्छु तपाईहरु प्रायले नै आफूले आफूलाई प्रभुमा जरा हाल्ने, प्रभुलाई अझै गहिराईमा चिन्ने प्रयास गरिराख्नु भएको छ। यो कोरोना भन्ने भाइरसको त नाम लिनु पनि मन पर्दैन मलाई हिजोआज, तर लिनै पर्ने हुन्छ। यो भाइरसले हामीहरुको जीवनको हरेक क्षेत्रमा ड्यामेज गरेको छ नि। यो हाम्रो काम कुरादेखि, हामीहरुको आर्थिक कुरादेखि लिएर, हाम्रो जीवनको फ्यामिली लाइफदेखि लिएर, बिजनेसदेखि लिएर सबै कुरामा ड्यामेज गरेको छ। तर एउटा कुरा फाइदा पनि गरेको छ, त्यो चाहिँ हो परमेश्वरमा गहिरिने कुराहरुमा। हिजो आज केटाकेटीहरूले एउटा वर्ड युज गर्छ, सो एन्ड सो, कि फलाना त मेरो इन्टु हो भनेर भन्छ। के भनेको? एकदम नजिकको भनेको नि, इन्टु। हामीले यसरी नै प्रभुसँग पनि भन्नु सक्नु पर्ने कुराहरु जस्तो लाग्छ। प्रभु चाहिँ मेरो एकदम इन्टु, एकदमै इन्टिमेट। प्रभुलाई मैले यो समयहरुमा, यी दिनहरुमा अलिक नजिकबाट चिन्न सके। त्यो दूरबीनले हामी टाढो हेर्छौं नि, नजिक देख्छौं नि है। यो समयहरुमा हामीले प्रभुलाई नजिकबाट देख्ने, जान्ने समय हो अनि प्रभुले हामीलाई त्यसै कारण यो समय दिनुभएको हो। प्रभुसँगको घनिष्ठताको कुराहरु गर्दाखेरि एउटा कुरा चाहिँ साह्रै इम्पोर्टेन्ट हुन्छ। कुनै पनि रिलेसनशिप, सम्बन्ध घनिष्ठ हुनु हो भने चाहिँ एउटा कुरा चाहिँ मस्ट, एकदमै जरुरी हुन्छ। त्यो चाहिँ हो टाइम, TIME, टाइम, समय। आज कुनै पनि रिलेसन बलियो हुनुको लागि, गहिरो हुनुको लागि देयर इज नो सर्टकट। छोटो बाटो हुँदैन। अनि त्यो गहिरो सम्बन्ध बिल्डअप हुनुको लागि प्रशस्तै समय बिताउनु जरुरी पर्छ। आज तपाईलाई थाहा छ, यो जुन पेन्डेमिक अवस्था छ संसारभरि, महामारीको समयहरु छ, संसारले पनि आज के खोजिराखेको छ भने संसारले चाहिँ मोर देन मनी, हैन, खानेकुरा, यो कुराहरु भन्दा ज्यादा चाहिँ यस्तो मानिसहरुको नीड, खाँचो, आवश्यकतालाई महसुस गरिराखेको छ। अनि त्यो चाहिँ हो आत्मिक मानिसहरु, स्पिरिचुअल पिपल, एकदम आत्मिक मानिसहरु, जान्ने, बुद्धिजीवी, प्रचार गर्न सक्ने, यो गर्न सक्ने, त्यो गर्न सक्ने खुबी भएका मानिसहरुको अभाव छैन नि संसारमा। तर संसारमा आज अभाव छ भने एकदमै प्रभुको नजिकमा हिँड्ने मानिसहरु, प्रभुसँग घनिष्ठ भएको, सम्बन्ध भएको व्यक्तिहरुको चाहिँ खाँचो छ। A.W. टोजर भन्ने महान प्रभुको दासले लेख्नु भएको फेमस कोटेसन त हामीलाई थाहा छ। उहाँले भन्नुभएको थियो, लिसन टु द म्यान हु लिसन्स टु गड। त्यो व्यक्तिको कुरा सुन्नु अरे जुन व्यक्तिले प्रभुको कुरा सुन्नु सक्छ। आज यो सोशल सञ्जालमा यति बेसी मेसेजहरु आइराखेको छ, प्रेज गड, प्रभुलाई यसको लागि धन्यवाद दिउँ। तर जब स्थितिहरु आउँछ हामीहरुको जीवनमा, सिचुएसनहरु आउँछ, त्यति बेला हामीले चाहिँ प्रभुबाट त सुन्नु जरुरी हुन्छै हुन्छ, तर हामीलाई त्यो व्यक्तिहरुबाट पनि सुन्नु जरुरी पर्छ। के गरौँ? अनि
त्यो व्यक्तिहरू चाहिँ स्पिरिचुअल व्यक्तिहरू हुनुपर्छ, प्रभुलाई बुझ्ने, प्रभुलाई जान्ने। रोमीको पत्र 8:15 लेखेको छ, तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ, जसबाट हामी उहाँलाई अब्बा पिता भनी जान्दछौँ। यो अब्बा भन्ने शब्द है, फादर भनेको यति गहिरो शब्द हो, एउटा बाउ र छोरामा हुने सम्बन्ध हो, यति गहिरो सम्बन्ध हो अब्बा फादर। अनि पौलले लेख्छ हामीले चाहिँ त्यो आत्मा पाएका छौँ जुन आत्माद्वारा चाहिँ हामी परमेश्वरलाई हे परमेश्वर भनेर मात्र होइन, तर त्योभन्दा अझै गहिरो कुरा अब्बा पिता भनेर पुकारा गर्न सक्छौँ। यो प्रिभिलेज, यो आशिष येशूद्वारा, उहाँले दिनुभएको पवित्र आत्माद्वारा हामीले परमेश्वरलाई अब्बा भनेर पुकार्ने आत्मा पाएका छौँ। आज इन्टिमेसीको कुरा हुँदैछ है, यो घनिष्ठता डेभलप गर्नुको लागि, विकास गर्नुको लागि चाहिँ यो अटोमेटिक हुँदैन, यो चाहिँ इन्टेन्सनल हो। हामीले मन बनाउनु पर्छ, म मेरो सम्बन्ध प्रभुसँग गहिरो बनाउँछु, म प्रभुसँग गहिरिन्छु, म प्रभुलाई अझै नजिकमा चिन्न चाहन्छु भनेर इन्टेन्सनली हामीले मन बनाएर हामीले प्रयास गर्नुपर्छ। उदाहरणको लागि म तपाईँलाई विवाहको कुरा अलिकति बताउँ। विवाह, जब एउटा पुरुष र स्त्रीको विवाह हुन्छ, एकै दिनमा स्त्री कस्तो हो, पुरुष कस्तो, मेरो बुढा कस्तो, मेरो बुढी कस्तो डिस्कभर हुँदैन नि, चिन्दैन। तर त्यो चिन्नुको लागि चाहिँ आज भोलि गर्दै महिनौँ दिन, वर्षौँ बिताउँदै जानुपर्छ। र जति दुईजनाको समयसँगै बित्दै जान्छ, त्यहाँनिर टाइम फ्याक्टर हुन्छ, जति समय बिताउँदै जान्छ अघि उनीहरूले एक अर्कालाई त्यति नजिकमा चिन्न सक्छ। इसारामै बुझ्ने कुराहरू हुन्छ त्यहाँनिर। अनि अझै कतिजना एक्सपर्टहरूले त के भन्नुहुन्छ भने साह्रै बेसी लामो समय बितायो भने उनीहरूको बेहोराहरू पनि एउटै हुन्छ अरे, अनि अनुहार पनि मिल्दोजुल्दो हुन्छ भनेर भनेको छ। यो टाइम भन्ने कुरा त्यति इम्पोर्टेन्ट हुन्छ। आज यो रिलेसनलाई हामी प्रभुसँग एकछिन जोडौँ न कि हाम्रो प्रभुसँगको त्यस्तै घनिष्ठता छ भने हामी परमेश्वर जस्तै हुँदै जान्छौँ। फलाना ठिकै हो, तर हामी बिस्तारै हामीमा ईश्वरको चरित्रहरू निर्माण हुन थाल्छ। त्यसकारण आज प्रभुले त्यस्ता व्यक्तिहरूलाई खोजिराख्नु भएको छ। हामी अङ्ग्रेजीमा भन्छौँ कन्सिक्रेटेड, छुट्याइएको व्यक्ति, परमेश्वरले अलग गर्नुभएको व्यक्ति, स्त्री पुरुषहरूलाई प्रभुले खोजिराख्नु भएको छ, जसको चाहिँ रिलेसनसिप, सम्बन्ध प्रभुसँग एकदम गहिरो छ, यो नङ र मासु जस्तो भएको छ। त्यसकारण हामीले टाइमलाई चाहिँ एक्सप्लोर गर्नु पर्यो, समयलाई हामीले निकाल्नु पर्यो। म एउटा उदाहरण दिन चाहन्छु, एउटा समुद्रको है। म समुद्रको साह्रै लामो यात्रा त गरेको छुइनँ, तर छोटो छोटो यात्राहरू 2 घण्टा 4 घण्टाको यात्राहरू गरेको छु। समुद्र कस्तो मजाको छ, कति दामी छ भनेर त्यो समुद्रको सुन्दरतालाई डिस्कभर गर्नु हो भने जहाजमा हिँडेर हुँदैन। जहाजमा समुद्रको यात्रा गर्नुहुन्छ भने तपाईँलाई त के हुन्छ भने बरु चक्कर लाग्छ अनि भमिट हुन थाल्छ। सी सिक भन्छ क्या, त्यो एकदम बिमारी हुन्छ, समुद्रको रोग लाग्छ। समुद्र कस्तो हो भनेर साँच्चै नै जान्नु हो भने चाहिँ समुद्रमा पुगेर चाहिँ डाइभ गर्नुपर्छ, अलिकति अक्सिजनहरू लगाएर। अब मलाई त पानीसँग डर लाग्छ, म त भित्र जान सक्दिनँ, तर अहिले त हामी टिभीमा सबै देख्न सक्छौँ। जब पुरा चाहिने सामानहरू लगाएर, अक्सिजन लगाएर जब एउटा व्यक्ति समुद्रभित्र जान्छ, जति गहिरो जान्छ त्यति समुद्रभित्रको सुन्दरता उसले पत्तो लगाउँछ। त्यहाँभित्र भएको सुन्दर कलर माछाहरू, कहिले कल्पना नगरेको नदेखेको प्लान्ट्सहरू, कोरल्सहरू, फ्यान्सहरू, त्यो भित्र हामी अनेक प्रकारको कुराहरू देख्न थाल्छौँ। अनि जो व्यक्ति त्यो भित्र जान्छ उसको मुखमा एउटै शब्द हुन्छ, वाउ भन्छ, कस्तो अचम्मको संसार रहेछ। अनि त्यो भित्र यति बेसी ब्युटिफुल कुराहरू हुन्छ, सुन्दर कुराहरू हुन्छ,
देख्ने मान्छे चकित हुन्छ, छक्क पर्छ। मैले कहिले पनि कल्पना गरेको थिएँ। तर त्यो ब्युटी डिस्कभर गर्नुको लागि चाहिँ ऊ डिपमा जानुपर्छ, ऊ भित्र जानुपर्छ, भित्र जानुपर्छ। कसैले भन्नुभएको कुरा मलाई याद आउँछ, मान्छेको सोल भन्छ नि, हाम्रो प्राणको भित्र सबैभन्दा भित्रीय भागमा चाहिँ एउटा जग्गा हुन्छ अरे, क्या मिटिङ प्लेस हुन्छ अरे। त्यो जग्गामा चाहिँ आई विस कोही आएर मसँग बातचित गरे पनि हुने थियो भन्छ अरे। क्या हाम्रो मुखले त बोलिराखेको हुन्छ, हामी यहाँ भेटौँ ल त्यहाँ भेटौँ ल भनेर हामी त यो फिजिकली जताततै भेटिराखेको हुन्छौँ, बात मारिराखेको हुन्छौँ, हाउ यु कुराहरू गरिराखेको हुन्छौँ। तर डिप इनसाइड आवर सोल, हामीहरूको प्राणको भित्र चाहिँ एउटा जग्गा हुन्छ अरे। त्यो जग्गामा चाहिँ त्यो आत्माले चाहिँ, त्यो प्राणले चाहिँ खोजिराखेको हुन्छ समबडी। अनि त्यो जग्गामा आउने ठाउँ चाहिँ केवल परमेश्वर हो। जब प्रभु त्यो ठाउँमा आउनुहुन्छ तब कम्युनिकेसन हुन्छ कि हामीहरूको त्यो दिमागी हालत जो छ, हामीहरूको जुन एउटा इन्टेलिजेन्ट कुराहरू छ, प्रभुले त्यो हामीहरूको दिमाग अनुसार, हामीहरूको बुद्धि अनुसार प्रभुले काम गर्नुहुन्न नि। प्रभु बोल्नुहुन्न। प्रभु बोल्नुहुने चाहिँ त्यो मिटिङ प्लेस, त्यो ठाउँमा हो जहाँनिर चाहिँ प्रभुले छोरा छोरी भन्नुहुन्छ, उहाँले आफ्नो कुराहरू प्रकट गर्नुहुन्छ। प्रस्थानको 33 अध्यायमा म तपाईँलाई लान चाहन्छु। यहाँनिर मोसाको बारेमा छ। मोसालाई प्रभुले मित्र भन्नुभयो। हेर्नुहोस् है त, 9 अनि 10 पद, प्रस्थान 33 को 9 र 10 मा लेखेको छ, बादलको खाँबो ओर्लेर आउँथ्यो अरे र परमप्रभु मोसासित बात गर्नुहुन्थ्यो, जसरी कोही आफ्ना मित्रसित बात गर्दछन्। औ मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको सेवक नुनको छोरो जवान योसु त्यस पालबाट निस्कँदैन थिए भनेको छ। मोसालाई प्रभु भेट्नको लागि बादलको खाँबोमा बादल भएर प्रभु ओर्लनुहुन्थ्यो। अनि एउटा साथी अर्को साथीसँग कसरी बात मार्छ त्यसरी प्रभु मोसासँग बातचित गर्नुहुन्थ्यो अरे। फ्रेन्डसिप भन्ने कुरा हामी यहाँ देख्छौँ। फ्रेन्डसिपमा दुईटा कुरा हुन्छ। एउटा राम्रो मित्रतामा दुईटा कुरा हुन्छ। एउटा चाहिँ इन्टिमेसी, घनिष्ठता हुन्छ, अनि अर्को चाहिँ म्युचुअलिटी भन्छ। त्यहाँनिर पारस्परिक कुराहरू हुन्छ। मेरो तेरो भन्ने कुराहरू हुँदैन, सबै कुरा बराबर हुन्छ। मोसालाई परमेश्वरले त्यो दर्जा दिनुभयो कि तिमी मेरो मित्र, यु आर माई फ्रेन्ड। कल्पना गर्नुहोस् त मोसाको रिलेसन परमेश्वरसँग कस्तो थियो, कति डिप थियो, कति गहिरो थियो। आज त्यो रिलेसन इमोसनल होइन नि, त्यो माथि माथिको तहको भावनाको होइन, तर इन्टेन्सनल। त्यहाँनिर माइन्ड भन्ने कुरा, त्यहाँ हार्ट भन्ने कुरा, त्यहाँ सोल भन्ने कुरा इन्भल्भ भएको छ। मोसाले प्रभुलाई चिनेको कुरा चाहिँ उसले हृदयले पनि चिनेको छ, उसले मनले पनि चिनेको छ, उसले हृदयले पनि चिनेको छ, उसले विचारले पनि चिनेको छ, उसको भावनाले पनि चिनेको छ, उसको इन्टेलिजेन्टले पनि चिनेको छ। जीवनमा भएको सबै कुराहरूले है मोसाले चाहिँ प्रभुलाई चिन्न सकेको छ। त्यसकारण प्रभुले पनि केही लुकाउनु पनि जरुरत कुराहरू केही पनि थिएन मोसालाई, सबै कुरा प्रभुले बताइदिनु। एउटा छोराले सबै कुरा बाउलाई भन्दैन, एउटा छोरीले सबै कुरा आमालाई भन्दैन, एउटा हस्बेन्डले सबै कुरा स्वास्नीलाई भन्दैन, स्वास्नीले सबै कुरा लोग्नेलाई भन्दैन। तर मित्र भन्ने कुरा जब आउँछ सबै कुरा भन्छ, उसलाई केही कुराको पर्वाह हुँदैन, सबै कुरा भनिदिन्छ। एक्ज्याक्टली प्रभुले चाहिँ हामीसँग त्यो मित्रता गाँच्न चाहनुहुन्छ। यो एउटा सुपरफिसियल भन्छ नि अङ्ग्रेजीमा, त्यो देखावटीको रिलेसन होइन, देखावटीको रिलेसन होइन। रिचर्ड फोस्टर भन्ने एकजना प्रभुको दास हुनुहुन्छ, उहाँले भन्नुभयो सुपरफिसियलिटी इज द कर्स अफ आवर एज भन्नुभयो। यो नक्कलीपना, यो देखाउने कुरा जो छ आजको मण्डलीमा, त्यो चाहिँ आजको युगको श्राप हो भन्नुभयो। हेर्नुहोस् है त, आजको युगको सबभन्दा ठुलो श्राप चाहिँ देखावटीको जीवन अरे। मान्छेलाई कसो कसो देखाउनु मन लाग्छ, मान्छेलाई कसो कसो इम्प्रेस गर्नु मन लाग्छ, मक्ख बनाउनु मन लाग्छ, देखाउनु मन लाग्छ। देखावटीको कुराहरू चाहिँ परमेश्वरको राज्यमा काम लाग्दैन।
आजको संसार यस्तो पनि छ, हामीलाई हरेक कुरा फ्रिक्वेन्ट चाहिन्छ, हामीलाई सरी इन्स्ट्यान्ट चाहिन्छ। तपाईँ एसियन कन्ट्रिजतिर जानुहोस्, म हङकङतिर मकाउतिर जब म गएको थिएँ केही वर्ष अगाडि, त्यहाँनिर रेस्टुरेन्टमा जानुहोस्, थरी थरीको खानाहरू सजाएर राखेको हुन्छ है। अनि तपाईँले गएर दिस वान यो भनेर देखाउनु मात्रै पर्छ, उनीहरूले गएर ठ्याक्कै तताएर 2 मिनटमा तपाईँको टेबलमा राखिदिन्छ। अब त्यही खाना हामीले पकाउनु हो भने 2 घन्टा लाग्छ होला, तर त्यहाँ 2 मिनटमा तपाईँ खाएर निस्किन सक्नुहुन्छ, इन्स्ट्यान्ट। परमेश्वरसँग सम्बन्धको बारेमा पनि आज मान्छेले तुरन्तै खोजिराखेको छ, तुरन्त कहिले पनि हुँदैन, एकदमै प्रभुसँग समय बिताएर मात्रै यो हुन्छ। त्यसकारण यो समस्याबाट हामी ओभरकम गर्नु जरुरी छ। आज चर्चहरूमा बुद्धिजीवी मान्छेहरू हुनु, धेरै ट्यालेन्टहरूले भरिएका मानिसहरू हुनु, राम्रो चरित्र भएका व्यक्तिहरू जोडिनु एकदम आशिषको कुराहरू हो। तर त्यो सँगसँगै मण्डलीमा परमेश्वरमा गहिरो सम्बन्ध भएको मानिसहरूको चाहिँ झन् जरुरत छ। मण्डलीमा लिडर्सहरू, अगुवाहरू राम्रो राम्रो हुनु एकदमै राम्रो कुराहरू हो, तर जसले प्रभुसँग राम्रो गहिरो सम्बन्ध गाँसेको छ त्यस्तो व्यक्तिहरूको चाहिँ झन् मण्डलीमा जरुरत छ। तपाईँ वचन सुन्दै गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको परमेश्वरसँगको घनिष्ठता एकदमै विकास गर्नुहोस्, डेभलप गर्नुहोस्, किनकि जब तपाईँको रिलेसन प्रभुसँग गहिरो हुँदै जान्छ तपाईँले प्रभुको कुराहरू बुझ्न थाल्नुहुन्छ। मत्तीको 13 अध्यायको 5 अनि 6 पदमा हामी त्यहाँनिर पढ्छौँ। यो चाहिँ बिउ छर्नेको उखानको बारेमा प्रभुले भन्नुभएको कुरा हो। यहाँ भनेको छ 5 र 6 पद मात्रै हेरौँ। कोही बिउ चाहिँ ढुङ्गेनी जमिनमा परे, कोही बिउ चाहिँ ढुङ्गेनी जमिनमा परे र गहिरो माटो नभएकोले त्यो छिट्टै मरे। गहिरो माटो नभएकोले, हेर्नुहोस् है, माटो त माटो थियो तर त्यो माटो मुनि ढुङ्गा थियो, अर्थात् माटो गहिरो हुनु पर्यो नि, नभएको कारणले गर्दा उम्रेको पनि छिट्टै मर्यो। प्रभुले सम्बन्धको बारेमा कुरा गर्नुभयो। हाम्रो सम्बन्ध प्रभुमा गहिरो छैन भने हामी पनि मर्छौँ, नाश हुन्छौँ। त्यसकारण आज बिहान प्रभुले तपाईँ अनि मलाई के भन्दै हुनुहुन्छ भने, छोरा छोरी गहिरोमा जाऊ, त्यहाँ खास कुरा छ, अझै गहिराइमा जाऊ। समुद्रको गहिराइमा जानुको लागि 2टा कुरा एकदमै जानेको हुनुपर्छ। एउटा कुरा चाहिँ के भनेदेखिलाई जो पनि जान्छ समुद्रको बारेमा अलिकति नलेज चाहिँ हुनैपर्छ। त्यहाँनिर पानीमा हुने करेन्टको बारेमा, वेभ्सको बारेमा, भित्र हुने डेन्जर्सको बारेमा अलिकति भए पनि नलेज हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ भल्नरेबिलिटी भन्छ, खतरा पनि हुन्छ त्यहाँनिर। सार्क आउला, डरलाग्दो ठुलो ठुलो माछाहरू आउला, खाइदिएला, त्यो पनि हुन्छ। जो मान्छे प्रभुसँग गहिरिनु कोसिस गर्छ या गहिरिन्छ उसलाई पनि खतरै छ क्या। क्रिटिसिजम धेरै हुन्छ, धेरै क्रिटिसिजम हुन्छ, मान्छेले आलोचना गर्छ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने मिठास चाहिँ त्यहीँभित्र नै छ, असल कुरा चाहिँ त्यहीँभित्र नै छ। र प्रभुले आज हामीलाई भन्नुहुन्छ गहिरोमा जाऊ। जति प्रभुसँग हामी समय बिताउँछौँ, म चाहिँ भन्छु टाइम स्पेन्डिङ विथ गड इज नट अ वेस्ट अफ टाइम है। प्रभुसँग जो समय बिताउँछौँ, चाहे बाइबल पढेर, उहाँको उपस्थितिमा त्यसै बसेर गीत गाएर, अरूको लागि अन्तर्विन्ती गरेर, आफ्नै जीवनको छाटकाटको निम्ति पश्चाताप गरेर, जे पनि गरेर हामी जब प्रभुको उपस्थितिमा बस्छौँ त्यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट हो, बचत हो, समयको बचत हो। तपाईँलाई याद छ जब तपाईँले ब्याङ्कमा केही कुरा राख्नुहुन्छ, रुपियाँ पैसा, त्यसको इन्ट्रेस्ट बढ्छ। त्यसकारण हामीले प्रभुसँग बिताएको समय जो छ त्यो चाहिँ वेस्ट होइन, त्यो चाहिँ इन्भेस्टमेन्ट हो। हामीले अझै धेरै समय प्रभुबाट पाउँछौँ। रोमीको 11 अध्यायको 33 पदमा पावलले भन्छ परमेश्वरको बुद्धि र ज्ञानको बारेमा,
आहा, परमेश्वरको बुद्धि र ज्ञान दुवैको सम्पत्ति कति गहिरो छ भनेर भन्छ। अङ्ग्रेजीमा अझै मिठो कुरा छ, ओ द डेप्थ्स अफ द रिचेस अफ द विजडम अफ गड। परमेश्वरको बुद्धिको गहिराई कति छ। तपाईँले मैले प्रभुलाई जति चिनेको छ नि, सायद 1% पनि चिनेको छैन होला कि। उहाँको विजडमको त्यो डेप्थनेस, गहिराई कति हो कति हो कति। आजको विज्ञानले बरु समुद्रको गहिराईलाई नाप्न सक्ला, आजको टेक्नोलोजीले, तर परमेश्वरको विजडम, परमेश्वरको बुद्धिको जो गहिराईको कुराहरू छ त्यसलाई बुझ्न सकिँदैन। त्यसै कारण त घनिष्ठता जरुरत छ। हामी जति प्रभुसँग घनिष्ठ हुँदै जान्छौँ, हामीले प्रभुको त्यो गहिराईको कुराहरू, उहाँको विजडममा के छ भन्ने कुराहरू हामी बुझ्दै जान सक्छौँ। तर आज के भइराखेको छ भन्दाखेरि, आज चाहिँ यस्तो भइराखेको छ, हामीहरू जहिले पनि व्यस्त छौँ। वी आर अलवेज फाउन्ड पर्फर्मिङ। हामीले केही न केही गरिराखेको हामी भेटाउँछौँ। तपाईँ कहाँ जानु हुँदैछ भनेर कसैले सोध्यो भने, म त बम्बईको जाँदैछु, म त हवाई चढ्नु आँटेको छु, म बस चढ्नु आँटेको छु, म ट्रेनमा साउथ इन्डिया जाँदैछु, म नेपाल जाँदैछु, म यहाँ जाँदैछु। अलवेज हामी एकदमै बिजी। म मिटिङमा जाँदैछु, म बर्थडे पार्टीमा जाँदैछु, फलानाको एनिभर्सरी छ त्यहाँ जाँदैछु, फलानाको हाउस वार्मिङ छ, नयाँ घर बनाउनु भयो, यहाँ पार्टी छ त्यहाँ जाँदैछु, फादर्स डे, मदर्स डे यहाँ जाँदैछु, त्यहाँ जाँदैछु। हामी जहिले पनि यति साह्रो व्यस्त छौँ क्या। मलाई लाग्छ प्रायोरिटाइजिङ आवर टाइम है कि हामीहरूको समयलाई हामीले प्राथमिकता दिनुपर्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। ठिक छ, हामी जानुपर्ने ठाउँमा जानै पर्छ, तर त्यसले प्रभुसँग बिताउनु पर्ने जुन एउटा समय छ त्यसलाई बाधित गर्नु भएन नि। लुकाको 6:46 प्रभुले डाइरेक्ट भन्नुभएको कुरा हामी पढ्छौँ क्या। 6:46 जब मैले भनेका कुराहरू तिमीहरू मान्दैनौ भने मलाई किन प्रभु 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 भन्छौ। अर्को भाषामा भन्ने हो भने प्रभुले के भन्नुभएको हो भने, मैले भनेको कुरा मैले तिमीलाई यो गर भन्दाखेरि टाइम छैन भन्छौ भने, प्रभु आई हेभ नो टाइम, मेरो बर्थडेमा जानुपर्छ, मेरो यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, र जहिले पनि मेरो समय छैन भन्छौ भने मलाई किन प्रभु भन्छौ, यो भन्नुभएको प्रभुले। त्यसकारण प्रायोरिटाइज, हामीले हाम्रो समयलाई प्राथमिकता दिने, कुन समय प्रभुलाई, कुन समय अन्य कुराहरूलाई, यो चाहिँ हामीले तय गर्नुपर्छ, प्रायोरिटाइज गर्नुपर्छ। समयलाई हामीले प्राथमिकता दिनुपर्छ, मन बनाउनुपर्छ र हामीले भन्नुपर्छ प्रभु यो समय चाहिँ तपाईँलाई हो। घनिष्ठताको कुराहरू यसरी हामीले बुझ्नु जरुरी छ। दोस्रो कुरा, पहिलो कुरा चाहिँ प्रभु भन्नुहुन्छ हामीलाई गहिराईमा जाऊ। दोस्रो कुरा चाहिँ मेरो निम्ति अझै तिर्सना गर भनेर प्रभुले हामीलाई भन्नुहुन्छ। मेरो तिर्सना गर। भजन सङ्ग्रह 42:1 र 2 पद हामी सबैलाई थाहा छ। त्यहाँनिर दाउद राजाले लेखेको कुरा, जसरी मुडुली मृग खोलाको पानीको तिर्सना गर्छ, मेरो आत्माले हे प्रभु तपाईँको तिर्सना गर्छ। त्यो थर्स्ट, त्यो तिर्सना, प्रभुको तिर्सना गर्नुपर्ने जरुरत तपाईँ अनि मेरो निम्ति छ। पहिलो कोरिन्थी 8:1 हेऱ्यो भने त्यहाँ लेखेको छ, घमण्डले मान्छेलाई नाश गर्छ अरे, तर प्रेमले चाहिँ मान्छेलाई उन्नति गराउँछ भनेको छ। आज नलेजको कुराहरू जब हामी गर्छौँ, हामी के जान्दैनौँ भन्नुहोस् त। हामीमा यति बेसी नलेज छ, हामीलाई साइन्सको बारेमा पनि धेरै थोर थाहा छ, हामीलाई हिस्ट्रीको बारेमा पनि थाहा छ, पोलिटिक्स पनि थाहा छ, हामीलाई हाम्रो यो सानो दिमाग सानो भए तापनि यति बेसी नलेज छ, संसारको ज्ञान हामीमा छ। तर तपाईँलाई सोध्दैछु म, परमेश्वरको बारेमा नलेज कति छ तपाईँको? कि हामीले रिलिजनको रूपमा, धार्मिकताको रूपमा, धर्मको रूपमा मात्रै प्रभुलाई अपनाएका छौँ कि आइतबार चर्च जानुपर्छ, मेरो कमाइको 10% दशवांश प्रभुलाई दिनुपर्छ, भ्यायो भने फास्टिङ बस्नुपर्छ, कि यति कुराहरूमा नै हामी सीमित भएका छौँ? त्यसकारण बाइबलमा पावलले क्लियरली भन्छ, ज्ञानले चाहिँ मान्छेलाई घमण्डी बनाउँछ। सिक्नु पर्ने कुराहरू, जरुरतको कुराहरू मानिलिन्छौँ, तर
परमेश्वरप्रतिको ज्ञान पनि त्यत्तिकै हुनु हाम्रो जीवनमा जरुरी छ। दोस्रो तिमोथी 3:7 हेर्यो भने त्यहाँनिर पावलले लेख्छ स्त्रीहरूको बारेमा, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर त्यसको ज्ञानमा कहिले आउँदैनन् भनेर लेखेको छ। हामी पनि कतिचोटि त्यस्तै छौँ, सिक्नु त हामी जहिले पनि सिकिराखेको हुन्छौँ तर त्यसको ज्ञानमा चाहिँ आइराखेको हुँदैनौँ। प्रभुले मेरो तिर्सना गर भनेर भन्दै हुनुहुन्छ। आज हामीले स्पिरिचुअल डिसिप्लिन भन्छ नि, आत्मिकी अनुशासन के हो यो जान्नुपर्छ। एउटा फ्यामिलीमा पनि सर्टन डिसिप्लिन मेन्टेनेन्स भएको हुन्छ, फलानाले यो गर्नुपर्छ त्यो गर्नुपर्छ। हाम्रो स्पिरिचुअल जीवनमा पनि आत्मिक जीवनमा पनि सर्टन डिसिप्लिनको कुराहरू हुनु जरुरी छ। यसमा हामीले आफूलाई खोदलेर हेर्नुपर्छ, कतै मेरो जीवनमा अनकन्फेस्ड स्वीकार नगरेको पापहरू पो छ कि। स्वीकार गरेको पाप सक्यो त्यो, तर कतिवटा पाप हुन्छ जो चाहिँ हामीले कन्फेस गरेका हुँदैनौँ, अनकन्फेस्ड हुन्छ। यस्तो पापहरू छ भने हामीले समयमै नै स्वीकार गर्नुपर्छ। यशाया अगमवक्ताले के भनेको छ हेर्नुहोस् त, यशाया 59:1-2 आइजाया 59:1-2 लेखेको छ, तर परमप्रभुको हात बचाउन नसक्ने गरी शक्तिहीन भएको छैन, कान सुन्न नसक्ने गरी बाक्लो भएको छैन, तर तिमीहरूका अधर्मले, तिमीहरूका पापले तिमीहरूलाई परमेश्वरबाट अलग गरेका छन् र उहाँको मुख तिमीहरूदेखि छेलिएको छ। प्रभु हामीदेखि टाढो हुनु र उहाँको मुख हामीदेखि छेलिनुमा प्रभुको समस्या या प्रभुले गर्दा होइन रहेछ। यो चाहिँ हाम्रो अधर्मले गर्दा, हामीले स्वीकार नगरेको पापहरूले गर्दा प्रभुको मुख हामीबाट छेलिएको छ। प्रभुले आफ्नो मुख हामीबाट छेल्नु भएको होइन नि त, है? तर हाम्रो आफ्नो अधर्मले गर्दा, हाम्रो आफूले पापले गर्दा, हामीले स्वीकार नगरेको पापहरूले गर्दा चाहिँ त्यो छेलिएको पर्दा भएको छ। विचार गर्नुहोस्, तपाईँ मेरो जीवनमा कुनै प्रकारको त्यस्तो स्वीकार नगरेको पापहरू छ भने अहिले नै बस्दा बस्दा नै तपाईँले स्वीकार गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु हो मेरो जीवनमा मैले यस्तो पापहरू लुकाएको छु जुन कुरा कसैलाई पनि थाहा छैन, तर आज पनि तपाईँलाई थाहा छ, स्वीकार गर्नुपर्छ। म तपाईँलाई एक दुईवटा बेनिफिट भन्छ फाइदाको कुराहरू तपाईँलाई आज सेयर गर्न चाहन्छु। अनि प्रभुसँग घनिष्ठ सम्बन्ध गर्दाखेरि फाइदा के हुन्छ? तपाईँले प्रश्न गर्नुहुन्छ होला, प्रभुसँग घनिष्ठ सम्बन्ध गर्दा के होला र? म प्रभुको छोरा भइहालेँ, ब्याप्टिजम भइहाल्यो भन्नुहुन्छ होला, तर के हुन्छ प्रभुसँग घनिष्ठ हामीले बिस्तारै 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 घनिष्ठता बढाउँदै जाँदा के हुन्छ? पहिलो कुरा चाहिँ तपाईँले परमेश्वरको विचारहरूलाई बुझ्न थाल्नुहुन्छ। आमेन। यु विल बिगिन टु अन्डरस्ट्यान्ड द थट्स अफ गड। परमेश्वरको विचारलाई तपाईँले बुझ्न सक्नुहुन्छ। दानियलको किताबमा एकछिन पल्टौँ है। दानियलको 2 अध्यायको 20देखि 23 पदसम्म हामी पढ्नेछौँ। म सबै पढ्दिनँ, बिबिचलाई छोड्छु, तर हामी सरर हेर्नेछौँ। दानियल 2को 20देखि 23सम्म। उहाँले ज्ञानीहरूलाई ज्ञान दिनुहुन्छ र समझदारहरूलाई बुद्धि दिनुहुन्छ। उहाँले गहिरा गहिरा रहस्यहरू प्रकट गर्नुहुन्छ। तपाईँसँग मागेका कुरा तपाईँले मलाई प्रकट गर्नुभयो भनेर दानियलले भन्छ। जब हाम्रो सम्बन्ध प्रभुसँग घनिष्ठ हुन्छ, प्रभुले उहाँको जीवनमा भएको, उहाँको मनमा भएको गहिरो गहिरो कुराहरू हामीले उहाँको छोराछोरीलाई प्रकट गर्नुहुन्छ। दानियलले मागेछ क्या प्रभुलाई, प्रभु भनेर मागेछ। अनि दानियलले भन्छ तपाईँसँग मागेका कुरा तपाईँले मलाई प्रकट गर्नुभयो भनेर दानियलले भन्छ। हामीले कोही बेला हामीलाई एकदम मेच्योर लाग्दैन प्रभुमा, म एकदम छिप्पी, म धेरै जान्दछु भने जस्तो लाग्दैन। तर म तपाईँलाई बताइदिउँ, प्रभुलाई हामीले 1% पनि राम्रोसँग चिनेको छैन। उहाँको कुराहरू अथाह समुद्र जस्तो छ।
उहाँको मनभित्र तपाईँप्रति उहाँको एउटा ब्लुप्रिन्ट, एउटा नक्सा छ। तपाईँको जीवनलाई कस्तो बनाउनु पर्ने, एउटा इन्जिनियरले बिल्डिङ बनाउँदा त्यो नक्सा कोर्दै गर्दाखेरि सबै छ्याङ्ग आउँछ नि। यहाँ टोयलेट हुन्छ, यहाँ बेडरुम हुन्छ, यहाँ किचन हुन्छ, यहाँ यो हुन्छ, सबै छ्याङ्गै हुन्छ नि इन्जिनियरलाई। अनि उसले त्यो नक्सा अनुसार उसले कोर्न थाल्छ। ले मान्छे, अरू साधारण मान्छेले त केही पनि बुझ्दैन बिल्डिङ के हो, तर त्यो इन्जिनियरले हरेक कुरा कुना काप्चादेखि लिएर सबै कुरा देखेको हुन्छ। परमेश्वरले तपाईँको जीवन कस्तो छ भन्ने कुरा छ्याङ्गै देख्नुहुन्छ। अनि त्यो कुराहरू तपाईँको भविष्यमा के कुराहरू प्रभुले गर्न चाहनुहुन्छ, उहाँले त्यो रिभिल गर्न चाहनुहुन्छ, प्रकट गर्न चाहनुहुन्छ। तर त्यही व्यक्तिलाई मात्र प्रभुले प्रकट गर्नुहुन्छ जसको घनिष्ठता चाहिँ प्रभुसँग भएको हुन्छ। आज हाम्रो घनिष्ठता प्रभुसँग डेभलप गरौँ, यो पहिलो आशिष हो है। अनि दोस्रो आशिष चाहिँ के हुन्छ भनेर भन्दाखेरि हामीलाई परमेश्वरको काम गर्ने कुरामा हिम्मत मिल्छ। वी बिकम बोल्ड फर गड। हामी प्रभुको निम्ति एकदमै निडर बन्छौँ। हामीलाई प्रभुको सुसमाचार सुनाउनु डर लाग्दैन, लाज लाग्दैन, खुरी लाग्दैन। हामी जसलाई पनि भेट्छौँ प्रभुको वचन सुनाउँछौँ। अर्ली चर्च भन्छ पहिलो शताब्दीको मण्डलीमा खेदो थियो, सतावट थियो। प्रभुको येशूको बारेमा प्रचार गर्नु भनेको चाहिँ एकदम डेन्जर कुरा थियो। तर प्रेरितको 5 अध्यायको 29 पढ्नुहोस् न। प्रेरित 5:29 लेखेको छ, पत्रुस र प्रेरितहरूले भने हामीले मानिसहरूको भन्दा परमेश्वरको आज्ञा अवश्य पालन गर्नुपर्छ। यो भन्नु भनेको चाहिँ घाँटीमा छोरी आउनु हो नि, किनभने राजाको कुरा सबले मान्नै पर्ने त्यहाँनिर जरुरी थियो। राजाको कुरालाई कसैले अवहेलना गर्नु हुँदैन। अनि त्यस्तो स्थितिमा पत्रुस र प्रेरितहरूले भन्छ हामीले मान्छेको कुरा भन्दा प्रभुको कुरा सुन्नु इम्पोर्टेन्ट हो भनेर भन्छ। त्यो हिम्मत कहाँबाट आयो? उनीहरूको प्रभुसँगको घनिष्ठताले गर्दा हो। दोस्रो आशिष हो। तेस्रो आशिष चाहिँ हामी प्रभुसँग घनिष्ठता गर्दाखेरि के हुन्छ भनेर भन्नुहुन्छ भने हामीमा जे छ त्यसमा हामी सन्तुष्ट हुन्छौँ। वी आर कन्टेन्ट इन गड। हामी प्रभुमा हामी सन्तुष्ट हुन्छौँ। हामीलाई कमी घटेको कुराहरूले अलिकति पनि बोदर गर्दैन। हामीमा कम्प्लेन गर्ने कुराहरू हुँदैन। फिलिपी 4:11-12-13 पदमा पावलले लेख्छ। अनि तपाईँलाई सम्झना होस्, जब यो पत्र पावलले लेख्दै थियो ऊ कैदमा थियो। अनि कैदमा हुनु भनेको चाहिँ धेरै कुराको खाँचो अभाव हो। खाने कुराको, लाउने कुराको, सुत्ने कुराको, सबै कुराहरूको अभाव हो। तर त्यस्तो ठाउँमा फिलिपीको मण्डलीले चाहिँ पावललाई समय समयमा केही कुराहरू, सायद खाने कुराहरू, लाउने कुराहरू सप्लाई गरेको हामी बुझ्दछौँ जब हामी बाइबल पढ्छौँ। पावलले के भन्छ हेर्नुहोस् त, 4:11-13सम्म, खाँचो परेर होइन, इट्स नट बिकज आई निड, मलाई खाँचो परेर होइन, जुनसुकै परिस्थितिमा भए पनि म सन्तुष्ट रहन जानेको छु है। जुनसुकै परिस्थितिमा पनि म सन्तुष्ट रहन जानेको छु। हरेक कुरामा म बढ्न पनि जान्दछु, म घट्न पनि जान्दछु। तृष्णा हुनु पनि, तृप्ति हुनु पनि मैले जानेको छु। भोको हुनु पनि के हो मलाई थाहा छ। प्रशस्ततामा हुनु भनेको के हो त्यो मलाई थाहा छ। अनि खाँचोमा हुनु के हो त्यो पनि मलाई थाहा छ। हामीले धेरैचोटि बाइबलको सन्दर्भ बुझेको हुँदैनौँ कि। अनि 13 पद चाहिँ हामी दिनरात चलाउँछौँ। हामी धेरैको लागि 13 पद, फिलिपी 4:13 कण्ठ पनि होला। दिनरात हामी हिम्मत गरेर चलाउँछौँ। त्यहाँ लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म सबै कुरा गर्न सक्छु। आई क्यान डु अल थिङ्स थ्रु क्राइस्ट जिजस हु स्ट्रेन्थेन मी भनेर भनेको छ। तर तपाईँलाई याद छ पावल जेलमा थियो क्या, त्यस्तो समयमा पो लेखेको, प्रशस्तै खाँचोहरू भएको समयमा। तर पावलको जीवनमा कहिले पनि गुनासो थिएन। अनि फिलिपीको मण्डलीले मलाई देऊ न कहिले पनि भनेन। फिलिपीको मण्डलीले जानेर पावललाई केही कुराहरू सहायता मद्दत गरेको छ। तर लेसन चाहिँ के हो भने पावल
को जीवनमा कन्टेनमेन्ट भन्ने कुरा थियो, सन्तुष्टता। यो चाहिँ सन्तुष्टता आज यो लकडाउनको समयमा हामीहरूको जीवनमा कति कुराहरूको कमी घटी छ। तपाईँहरूलाई प्रशस्तै कुराहरूको कमी घटी छ, मलाई छ, हामी सबैलाई छ। तर प्रभुसँग हाम्रो घनिष्ठता बढ्यो भने हामीमा त्यो गनगनाउने गुनासो गर्ने ठाउँ हुँदैन। यो चाहिँ तेस्रो ब्लेसिङ हो। अनि चौथो ब्लेसिङ चाहिँ के हो भने जति हामी प्रभुसँग गहिरो हुँदै जान्छौँ हामीले प्रभुबाट दर्शन पाउन थाल्छौँ। भजन सङ्ग्रह 27 को 8 पदलाई हामी हेर्दाखेरि त्यहाँ लेखेको छ, प्रभुले भन्नुहुन्छ, मेरो दर्शनको खोजी गर, मेरो दर्शनको खोजी गर। हामी परमेश्वरकै वचनमा देख्छौँ जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छ भनेको छ। प्रभुले त्यो व्यक्तिलाई दर्शन दिनुहुन्छ जसको रिलेसन प्रभुसँग गहिरो छ, जसको सम्बन्ध प्रभुसँग साँच्चै नै गाँसिएको छ। त्यो व्यक्तिलाई चाहिँ प्रभुले उहाँले के भन्न चाहनुहुन्छ त्यो दर्शनहरू दिनुहुन्छ। भजन सङ्ग्रह 84 त झन् मनपर्छ मलाई। 84 को 2 पदमा दाउदले लेख्छ, तपाईँको दरबारमा मेरो आत्माले अति इच्छा गर्छ, मुर्छा पनि खान्छ भनेर भन्छ क्या। तपाईँको दरबारमा मेरो आत्माले इच्छा गर्छ, माई सोल यर्न्स इभन फेन्ट्स भन्छ। प्रभुको दरबारको लागि, त्यहाँ दरबारमा बस्नको लागि मेरो आत्माले मुर्छा खान्छ भनेको म त फेन्ट हुन्छु भनेको। त्यति साह्रो तिर्सना क्या, त्यति साह्रो तिर्सना। आज बिहान तपाईँहरूसँग यसरी प्रभुको वचन बाँड्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँको लागि लकडाउनको समय चाहिँ बोरिङ नहोस्, तर त्यो मुर्छा खाने प्रभु तपाईँको लागि, प्रभु तपाईँको लागि, प्रभु तपाईँलाई म अझै गहिराइमा चिन्न चाहन्छु। जब स्थिति सामान्य हुन्छ हामीहरू फेरि पनि एक ठाउँ भेला हुन्छौँ, तर म तपाईँहरूबाट यस्तो टेस्टिमोनीहरू सुन्नु माग्छु। तपाईँले टेस्टिमोनी लिएर आउनुहोस् कि मेरो लागि चाहिँ लकडाउनको समय धेरै गाह्रो हुँदा हुँदा पनि म चाहिँ प्रभुमा धेरै गहिरो मेरो रिलेसन डेभलप भएर गयो। मैले प्रभुलाई टाढोबाट होइन तर नजिकबाट चिन्न सकेँ। यो प्रकारको टेस्टिमोनीहरू, गवाईहरू तपाईँहरूबाट सुन्न चाहन्छु। प्रभुले तपाईँहरू सबैलाई आज बिहान आशिष दिउन्।